Welcome to my हजुर के भयो मेरो चाहिँ गफ लाउँदैछ हाई उसको आँखामा घाउ भएर Where are you, mom? Where are you, baby? Where are you? See you in like chinguacousy park. Hi guys, हामी बस स्टपमा हेर्नुहोस् यहाँ बस स्टप 9 नम्बरको बस स्टपमा हामी 9 नम्बरको हामी 502 चढेर आइसक्यौँ हामी भोटेनमा अब हामी 9 नम्बरको बस चढेर यताबाट जानेछौँ हेर्नुहोस् नानी ल हेर्नुहोस् नातिनी बजाई यता हुनुहुन्छ मम्मी कस्तो हुनुहुन्छ बस स्टेसनमा यसरी बस्ने ठाउँ हुन्छ बस्ने मस्तले यसरी मस्त बस्दै वेट गर्ने हामी हाई गाइज आउनुहोस् है म अगाडि हिँड्नु भनेको म अगाडि हिँड्छु आउनुहोस् है आउनुहोस् हामी यहाँ रोड क्रस गरेर जाँदैछौँ मामा मम्मी यहाँ हिँड्दैछौँ हामी चिङ्गुजी पार्कमा आउँदैछ ओ त्यता कति राम्रो राम्रो उयोहरू रहेछ चरा आजको वेदर नि एकदम राम्रो रहेछ त्यस्तो गर्मी छैन है गर्मी छैन आज शीतल छ घाम लागे पनि अनि हामीहरू घुम्ने दिन टाढा हजुर हजुर ममा यहाँ भिडियो बनाउँदै हिँड्दैछु जाउँ न एकचोटि यस्तो चढेर नि ल्याउँदो रहेछ त त्यसो हामीले पनि चढ्न मिल्छ यो चाहिँ मैले थाहा भएन है मिल्छ क्या उयो रहेछ तिनीहरूको स्टाफ हुँदो रहेछ पार्कमा आइपुग्यौँ त नाच्दैछ यहाँ नाच्ने ठाउँ रहेछ नि त नाच्दैछ बुढाबुढीमा पोखरी म हेरेर आउँछ एकचोटि पोखरी अनि नानीलाई लुकाउनु कस्तो राम्रो पोखरी रहेछ पोखरी खै छ हेर्नुहोस् न पोखरी मस्तको बोटिङ बनाउने मिल्दो रहेछ यो नाच्दै पनि रहेछ बुढाबुढी मान्छेले एक्सर्साइज गर्नको लागि गीत बजाउँदै नाच्दो रहेछ हाई टाढा हामी आइपुग्यौँ हेर्नुहोस् पार्कमा यो चाहिँ हाम्रो चिङ्गुजी पार्कमा छ मेरो छोरीलाई एक्साइटमेन्ट भइसक्यो खेल्नको लागि Hi guys, हेर्नुहोस् मेरो हालत म हजुर
हजुर पानी भिज्छ नि जानु पुरा मजा आउँदैछ कति चिसो आनन्द कता भाग्यो सानो त डरायो ऊ त मात्र भिजोस् सानो त भिजोस् अनि म घाममा गएर बस्नु न एकछिन यो बुढाले लिएर जानु कता भाग्यो छोरी त यस्तो मजाले फाउन्टेन हुन्छ यता छ यता म यता छु यो छोरीलाई त पुगेछ खेल्नलाई अब मलाई पुरै हजुर त्यहाँ त अघि हुँदैन हामी के यस्तो भुइँमा बसेर खेल्ने नि थियो जस्तो लागेको कता ट्रेन पनि छ टाढा हेर्नुहोस् ट्रेन मस्त कुद्दैछ तर यतातिर घाम लागिरहेको घोडा राइड होर्स राइडिङ छ यतानिर कता भएछ ग्रिनरी छ एकछिन जानु मेरो हालत हेर्नुहोस् गाइस म पुरै भिजेको थिएँ हेर्नुहोस् मेरो खुट्टा म पुरै भिजे छोरीसँग खेल्ने चक्करमा म पुरै भिजिसकेँ हेर्नुहोस् यहाँ ट्रेन राइड हुँदैछ ट्रेनको लागि चढ्नको लागि चाहिँ हामीले टिकट किन्नु पर्दो रहेछ लेट्स हामी पनि अहिले घुम्न सक्छौँ हामी ट्रेन राइड गर्ने हेर्नुहोस् हेर्नुहोस् ट्रेन राइड हुँदैछ मेरो पछाडि हेर्नुहोस् ट्रेन राइडिङ हुँदैछ कस्तो मजाले ओए स्विङ पनि हुँदो रहेछ र मेरो छोरी यता खेल्दैछ अनि यतातिर छ मस्त यता हेर्नुहोस् होर्स राइडिङ छ त्यता यहाँ पेन्टिङ गेम खेलाउनको लागि पेन्टिङ गर्दैछ बच्चाहरूलाई कस्तो राम्रो फ्लावर हेर्नुहोस् मिनी पिकनिक गाइज मेरो छोरीले हेर्नुहोस् अङ्गुर छ उसको फेभरेट वाइ छ कस्तो हुँदैछ तपाईँहरूको रमाइलो छ हाम्रो मिनी पिकनिक होइन हाम्रो पनि छ खाने एप्पल सानो मान्छे मेरो छोरी मस्तो खाँदैछ हाई गाइजहरू हेर्नुहोस् मेरो छोरी हाई हेलो सबजना आफ्नो छोरी मस्त खाँदैछ हाम्रो मिनी पिकनिक कस्तो हुँदैछ रमाइलो भइरहेछ एकदम बबाल भयो अमिलो भयो एकदम राम्रो म त भिजेको होइन मिठो मिठो छ कतै राम्रो धेरै मिठो छ अरू के खाने हामीले केही ल्याइँदैछ म आइसक्रिम लिएर Chinese garden. कता फर्सी ए अँ त है कत्रो कत्रो फर्सी फलेको रहेछ ल यस्तो गार्डन टमाटर हेर्नु ऊ एनिमलहरू घोडा नि रहेछ गार्डन गाई पनि छ हेर्नुहोस् ल घोडा हेर्नुहोस् खतरा रहेछ घोडा
एन्ड होर्स यहाँबाट नि जानु मिल्छ निक्लिनु मिल्दो रहेछ मस्त घोडाहरू हाई घोडा होर्स सानो होर्स होर्स छ सानो मिछेर घोडा हेर्दैछ यहाँ घोडै घोडा रहेछ कति धेरै वाह यो चाहिँ पोनी घोडा रे पोनी घोडा नि खतरा खतरा रहेछ है हामी घोडाको त बेलामा आइपुगिसक्यौँ हजुर जरो त्यो पोनी घोडा रे हर्स सानोले मेरो छोरी हर्स हेर्दैछ हर्स हर्स सानो के रहेछ हर्स के रहेछ छोरी उसलाई थाहा कि निन्द्रा लाग्यो जस्तो हेर्नुहोस् ल बाख्रा ओहो उतर्ने रहेछ हेर्नु त आमा कति धेरै बाख्रा ऊ त्यहाँ भित्र गएर नि हेर्न मिल्दो रहेछ मुरले बाख्रा गोठ के रहेछ सानो गोठ है यहाँ हेर्नु गोठ कति धेरैवटा गोठ यहाँ त इन्डियन ब्लू बर्ड रे यहाँ चिकन नि रहेछ कस्तो खाले कुरा हो यो त यहाँ चाहिँ के छ ऱ्याबिट हेर्नुहोस् फाउन्टेन मेरो म यहीँ छु म आएको छु के गर्नु म फाउन्टेन हेर्दैछु नि आजको लागि सक्यो बाई बाई है बाई बाई हेर्नुहोस् कस्तो राम्रो चरा मेरो छोरी पनि यस्तो खाएको हामी अब हिँडेको अब see you in next time बाई बाई यहाँबाट बाई बाई कस्तो राम्रो फाउन्टेन छ वाउ सुसी गाई हेर्नुहोस् पहिला हामीले यस्तै बनाउँथ्यो क्या देख्यो हाई हेर्नुहोस् लाग्यो गाइस यो चाहिँ ल हेर्नुहोस् पार्कमा आइपुग्यौँ अब हामी घर छेउमा आइपुग्यौँ आजको दिन हाम्रो सक्यो है सानो कस्तो राम्रो चर्छ हेर्नुहोस् सक्यो सक्यो 7:30 हुनु लाग्यो है हामी कति 1:30 गएको यस यो चाहिँ पार्क